सबभन्दा पहिले त यो वैज्ञानिक समाजवादकै विषयमा यहाँ जो वक्ताहरूबाट कुरा आयो त्यो विषयमा थोरै राख्नु पर्ने जस्तो मलाई लाग्यो यो वैज्ञानिक समाजवाद भन्ने शब्द कहाँबाट कोइन भयो कसरी भयो वैज्ञानिक समाजवाद के गर्दा वैज्ञानिक समाजवाद हुन्छ भन्ने कुराहरू आयो त्यो विषयमा चाहिँ हो के त भन्दाखेरि यो मार्सकै पालामा 19औं शताब्दीको मध्यतिर नै विश्वमा समाजवादको बारेमा धेरै चर्चा परिचर्चा भए त्यो बेला त्यहाँ चाहिँ धेरै दार्शनिकहरू भए धेरै सिद्धान्तकारहरू भए र कसैले के भने गरे भनेदेखि समाजवाद ल्याउने भने तर त्यो चाहिँ काल्पनिक खालको हुँदै गर्नै नसकिने कुराहरू पनि चाहिँ यो गर्न सकिन्छ भनेर त्यस्ता कुराहरू पनि ल्याए र समाजवाद कसरी आउँछ भन्ने चाहिँ विभिन्न दृष्टिकोणहरू त्यहाँ प्रस्तुत भए कसैले के भने भने आज थोरै हाम्रो यहाँ चर्चा पनि भयो समाजवाद त कसरी पनि ल्याउन सकिन्छ भने क्रमशः जनतालाई सम्पन्न गर्दै गएर पनि समाजवाद ल्याउन सकिन्छ भन्दाखेरि अनि त्यहाँबाट कतिपय विद्वानहरू आफैले दार्शनिकहरूले आफ्नोसँग भएको सम्पत्ति पनि सबै जनतालाई वितरण गरे सम्पत्ति नहुने वर्गहरूको चाहिँ एउटा गाउँ नै इलाका नै बनाए उनीहरूले र पछि 10 वर्षपछि गएर हेर्दाखेरि उनीहरूले के देखे भने त्यहाँ नै धनी र गरिब त त्यहीँ उत्पन्न भइहालेछ त्यहाँ पहिले त केही पनि नभएकालाई सम्पत्तिविहीन मान्छेहरूलाई ल्याएर त्यहाँ बसोबास गराइदिएका थिए पछि गएर हेर्दाखेरि वर्ग त्यहीँ पनि जन्मिएछ जस्तो धर्मेन्द्र कमरेडले एउटा चाहिँ उसको कुरा गर्नुभएको थियो एउटा टापुको कुरा गर्नुभएको थियो दुईजना हुँदाखेरि पनि एकजनाले अर्कोलाई शासन गर्ने मेन्टालिटी त्यहाँ पनि पैदा भयो भन्ने कुरा हो त्यो त्यसो हुनाले समाजवाद भन्दाखेरि थुप्रै किसिमका समाजवादको त्यहाँ चर्चा भयो र अनि कुन चाहिँ समाजवाद ठिक हो त भन्ने कुरै बुझ्न गाह्रो भयो त्यसै हुनाले यो चाहिँ एन्जेल्सले एउटा पुस्तक सानो पुस्तक लेख्नु भएको छ यो विषयमा समाजवाद वैज्ञानिक काल्पनिक कि वैज्ञानिक भनेर उहाँले समाजवादलाई दुईवटा उसमा क्लासिफाई गर्नुभयो एउटा काल्पनिक समाजवाद जो वास्तवमा परिकल्पना त राम्रो छ तर त्यो लागू हुँदैन त्यस्तो खालको समाजवादको एउटा चाहिँ परिकल्पना भयो त्यसलाई काल्पनिक समाजवाद भनियो जो वास्तविक रूपमा धरतीमा लागू हुनसक्छ र जसले चाहिँ समाजवादलाई साम्यवादतिर अगाडि बढाउँछ साम्यवादी समाज निर्माण गर्नको निम्ति चाहिँ जुन समाजवाद हुन्छ त्यसलाई चाहिँ उहाँहरूले वैज्ञानिक समाजवाद भन्नुभयो र कम्युनिस्टहरू चाहिँ साम्यवाद उनीहरूको लक्ष्य भएको हुनाले त्यो साम्यवादसम्म पुग्न सक्ने र त्यो चाहिँ धरातलमा लागू हुन सक्ने खालको जुन समाजवाद हो त्यसलाई उनीहरूले लागू गरे र उनीहरूले यसलाई वैज्ञानिक समाजवाद भने त्यस हुनाले यसको पृष्ठभूमि त्यो हो जस्तो लाग्छ त्यस कारण वैज्ञानिक समाजवादको विषयमा यो जुन चर्चा भयो त्यो ठिकै हो भन्ने लाग्छ किनभने कम्युनिस्टहरूले चाहेको चाहिँ वैज्ञानिक समाजवादै हो र साम्यवादमा पुग्ने बाटो एकमात्र बाटो के हो भने वैज्ञानिक समाजवाद भन्ने नै हो अब यहाँ अहिले नेपालमा चाहिँ विचित्रको स्थिति छ किनभने विश्वमा चाहिँ समाजवाद ल्याउने र पुँजीवादतिर फर्काउने अथवा पुँजीवादलाई कायम राख्नेको बिचमा त ठुल्ठुला लडाइँहरू भए सङ्घर्षहरू भए वर्ग सङ्घर्षहरू भए त्यहाँ ठुल्ठुलो लडाइँ गरेर बल्ल समाजवाद स्थापना भएको छ यहाँ अहिले नेपालमा चाहिँ के भएको छ भने अब संविधान बनाउँदाखेरि यहाँ भएका सबै पार्टीहरू त्यो विदेश साम्राज्यवादका दलालका पार्टीहरू पनि छन् पुँजीवादी पार्टीहरू छन् सामन्तवादी पार्टीहरू छन् अनि यहाँ जनयुद्ध लडेर त्यसको नेतृत्व गरेर आएका प्रचण्डहरू माओवादी केन्द्रका चाहिँ पार्टीहरू पनि छन् ती सबै मिलेर चाहिँ एउटै दस्तावेज तयार पारेका छन् उनीहरूले त्यो भनेको अहिलेको संविधान हो त्यो संविधानमा उनीहरूले के भने समाजवाद उन्मुख भनेर लेखिदिएका छन् कति सजिलै समाजवाद आएको छ सबै चाहिँ त्यो समाजवादमा उनीहरू सहमत भएका छन् विचित्र हो कुरा संसारमा काहीँ पनि नभएको घटना नेपालमा भएको छ र त्यसरी चाहिँ आउने समाजवाद कस्तो हुन्छ त त्यहाँ जसले समाजवाद भनेका छन् त्यो वास्तवमा के हो भने समाजवाद एक थरी मात्रै हुँदैन त्यो कुरो कार्ल मार्क्स र फ्रेडरिक एन्जेल्सले चाहिँ कम्युनिस्ट घोषणापत्रमा पनि लेख्नु भएको छ समाजवाद त विभिन्न तरिकाका हुन्छन् आज नेपाली कङ्ग्रेसले यो समाजवादलाई किन मानेको छ यो संविधानमा भएको संविधान समाजवादलाई किन मानेको छ भने यो सामन्तवादी समाजवाद पुँजीवादी समाजवाद तिनलाई पनि समाजवाद भन्ने गरिन्थ्यो त्यस हुनाले सामन्तवादी र पुँजीवादीहरूको निम्ति त यो एकदम राम्रो समाजवाद हो अनि उनीहरूले किन नमान्ने
आज सबैले एउटै नारा दिएका छन् यो हाम्रो मेरो पार्टीको लक्ष्य के हो भनेदेखि यो संविधानको रक्षा गर्ने भन्छन् सबै पार्टीले त्यसलाई संविधानलाई ध्वस्त पार्ने कसैले पनि भन्दैन किनभने सबैको एउटै संविधान हुन सक्छ हुन सक्दैन सबैले एउटै समाजवाद सजिलै लागू मान्ने भएदेखि त यो समाजवादको निम्ति विश्वमा यत्रो लडाईँ नै हुन्थेन वर्ग सङ्घर्ष भन्ने नै हुन्थेन भएको के छ भनेदेखि यो समाजवाद भनेर उनीहरूले बुझेका छैनन् त बुझेका छन् त्यसकारण चाहिँ नेपाली कङ्ग्रेसले के भनेर यसलाई मानेको छ यो संविधानलाई रक्षा गर्नुपर्छ भनेको छ भने उसले के बुझेको छ भने यो सामन्तवादी समाजवाद भनेको यही हो यो संविधानमा उल्लेखित जुन समाजवाद हो त्यो सामन्तवादी पुँजीवादी संविधान हो समाजवाद हो त्यस त्यो भएको हुनाले उनले यसलाई स्वागत गरेका छन् भएको के भनेदेखि यहाँका जुन कम्युनिस्ट पार्टी भन्ने जस्तो खास गरेर माओवादी केन्द्रका प्रचण्डले पनि बुझेका छन् प्रचण्डले के बुझेका छन् भने उनले यो हामीले भन्ने गरेको समाजवाद होइन यो वैज्ञानिक समाजवाद होइन भन्ने बुझेका छन् उनले चाहिँ त्यो वर्ग छाडिदिएका छन् उनको विचार छाडिदिएका छन् सबै कुरा छाडिदिएर आएको हुनाले उनलाई चाहिँ त्यो कुरो स्वीकार्य भएको छ र उनले साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्नको निम्ति चाहिँ उनले यसलाई मानेका छन् त्यसो हुनाले त्यहाँ गएर चाहिँ उनीहरूको सम्झौता ठिक भएको छ अहिले आज हामीले यो संविधान किन मानेका छैनौँ किन मानेका छैनौँ भने यो संविधानमा उल्लेखित समाजवाद भनेको वैज्ञानिक समाजवादै होइन त्यो त्यो भनेको सामन्ती समाजवाद हो पुँजीवादी समाजवाद हो त्यसो हुनाले हामीले त्यो संविधानलाई अस्वीकार नगरिकन त्यो संविधानलाई ध्वस्त नपारिकन वास्तविक समाजवाद नेपालमा आउन सक्दैन त्यसै हुनाले हामीले यो संविधानलाई मानेका छैनौँ कतिपयले के भन्छन् भने संविधानलाई नमान्ने भनेको त प्रतिगमनकारी राजाले मान्दैन होइन त्यो राजाले नमान्ने एउटा कुरा होला किनभने गणतन्त्र भएको हुनाले राजतन्त्र अन्त्य भयो त्यसकारण यो गणतन्त्र सिद्धियो भने फेरि राजतन्त्र आउँछ कि भनेर अर्को प्रतिगमनकारी कोणबाट उसले नमानेको हो हामीले भनेको के हो भने यो चाहिँ सामन्ती समाजवाद हो पुँजीवादी समाजवाद हो त्यसकारण यसलाई ध्वस्त नपारिकन वैज्ञानिक समाजवाद आउँदैन प्रष्ट कुरा चाहिँ त्यही नै हो त्यसकारण हाम्रो हामीले जस्तो हाम्रो पार्टी नेपाल क्रान्तिकारी माओवादी त्यहाँबाट बहुमत र केही पार्टीहरूको स्पष्ट धारणा के छ भने यो संविधानलाई ध्वस्त नपारिकन अर्को वैज्ञानिक समाजवाद आउन सक्दैन भन्ने हाम्रो धारणा हो यहाँ अलिकति जस्तो पुस्तकमा भयो र चाहिँ कञ्चन कमरेडले चाहिँ प्रस्तुत गर्नुभएको चाहिँ कार्यपत्रमा भयो एउटा कुरा मिस भएको छ जस्तो मलाई लाग्छ थोरै मैले चाहिँ कमेन्ट गर्दाखेरि एउटा कुरा गम्भीर कुरो त्यहाँ मिसिङ म कहाँनिर देख्छु भने समाज नेपाल जस्तो देशमा समाजवादको छलफल गर्दाखेरि हामीले नयाँ जनवाद भन्ने कहीँ उल्लेखै गरियो त्यो प्रस्तुतिमा पनि कहीँ पनि भएन नयाँ जनवाद भनेर या अथवा गणतन्त्र भनेर जनगणतन्त्र भनेर हामीले कहीँ पनि उल्लेख गरेनौँ अनि हामीले ठिक छ समाजवादको मात्रै कोरा छलफल गर्ने हो मात्र सैद्धान्तिक मात्रै छलफल गर्न त त्यो नलेख्थे पनि भयो तर नेपालमा समाजवाद ल्याउनुपर्छ भन्दा त नयाँ जनवाद नभइकन त समाजवादमै जान सकिँदैन एक ठाउँमा दस्तावेजमा उहाँले लेख्नु भएको छ नेपाल अर्धसामन्ती अर्धौपनिवेशिक नवौपनिवेशिक भन्ने कुरा लेख्नु भएको छ थोरै त्यो विषयमा उहाँले चर्चा गर्नुभयो तर नेपालमा पहिले त नयाँ जनवाद नआइकन समाजवाद त आउँदैन कि त हामीले भन्नु पऱ्यो प्रचण्डहरूले भने जस्तै के भन्नु पऱ्यो भने प्रचण्डले त्यही भन्ने गर्छ कहिले आयो त नेपालमा नयाँ जनवाद भन्दा त आ छैन त्यो पार्टीले त ल्याउन सकेन उसले त आत्मसमर्पण गरिहाले प्रचण्डले त्यो नआएपछि के भयो भने अनि त्यो चाहिँ कसरी आयो त भनेदेखि अर्कै तरिकाले आयो हामीले ल्याएर त होइन जसरी आए पनि आयो पुँजीवादको अन्त्य भयो के अरे सामन्तवादको अन्त्य भयो अनि त्यहाँबाट त्यहाँ पुँजीवाद आयो त्यस कारण अहिले पुँजीवाद छ भनेर उनले भन्छन् त्यस कारण चाहिँ हामीले यहाँ अर्को यो विभ्रमलाई हामीले चिर्नु त जरुरी छ किनभने यो अहिलेको संविधानको जुन समाजवाद हो यसलाई नचिरिकन यो संविधानको विरुद्धमा जनतालाई उठाउन सकिन्न त्यस कारण त्यो अर्थमा यो जुन गोष्ठी गरिएको छ त्यो विषय ठिक भएको छ भन्ने मलाई लाग्छ र यो जुन पुस्तक तयार गर्नुभयो हाम्रो पूर्णसिंह कमरेडले उहाँलाई धन्यवाद छ किनभने अघि हाम्रो चर्चा पनि भयो अहिलेहरूको युवाहरूको आकर्षण कता छ विदेशतिर छ विदेश जान पाए हुन्थ्यो के न हुन्थ्यो भन्ने छ र त्यो मान्छेहरू चाहिँ युवाहरू चाहिँ विदेश सक्षम युवकहरू चाहिँ विदेशहरू जाने लहरको चलिया छ दिनमा चाहिँ करिब करिब 1800 भन्दा बढ्ता युवाहरू चाहिँ विदेश जान्छन्
अब त्यो बेलामा चाहिँ एउटा युवाले चाहिँ समाजवादको चाहिँ नि आधार भनेर चाहिँ पुस्तक लेख्नु एउटा स्वागत योग्य कुरा हो अब म उहाँलाई के भन्न चाहन्छु भने तपाईले यस्तो प्रयास अझै पनि गर्नुस् र नेपाली समाजलाई अझ तपाईले योगदान गर्न सक्ने स्थिति छ त्यसकारण त्यो गर्नुस् भनेर म उहाँलाई त्यो पनि अनुरोध गर्न चाहन्छु र उहाँलाई यसको निम्ति धन्यवाद दिन चाहन्छु त्यसकारण चाहिँ हामीले जुन यो छलफल गर्यौं छलफल समाजवादकै सन्दर्भमा त ठिकै छलफल भयो तर नेपालमा समाजवाद कसरी ल्याउने भन्नेमा अलिकति त्यहाँ अपूर्णता देखियो कार्यपत्रमा पनि पूर्णता देखिएन त्यहाँबाट पुस्तकमा पनि देखिएन एक ठाउँमा पुस्तकमा एउटा शीर्षक चाहिँ मैले देखे के भने कोरियाको सन्दर्भमा छ कोरियाको चाहिँ जनगणतन्त्र भनेर उहाँले उल्लेख गर्नुभएको छ त्यो कोरियाको सन्दर्भमा हो नेपालको सन्दर्भमा त्यो होइन त्यसोनाले त्यहाँ कुनै कुरा मिसिङ भएको छ भन्ने लाग्छ र म यहाँ आउनुभएका सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने अब यो मिस गरियो भनेदेखि यो हामी नेपालमा चाहिँ वास्तविक चाहिँ वैज्ञानिक समाजवाद ल्याउनको निम्ति समस्या उत्पन्न हुन्छ अब यहाँ अहिले श्यामजीलाई श्यामजीले पछि बोल्दाखेरि केही महत्त्वपूर्ण सुझावहरू हामीलाई दिनुभएको छ र उहाँले आफ्नो भनाइको अन्त्यमा टुङ्गिने बेलामा उहाँले के भन्नुभयो भने यहाँका साँच्चै समाजवादै ल्याउने हो नेपालमा भने तपाईँहरू क्रान्तिकारी जति मिल्नुपर्छ भन्नुभयो उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र हामी वास्तवमा भन् के हो भने अहिले त्यो प्रयास हामीले गरिराखेका छौँ करिब छ महिना भयो हाम्रो तिनवटा पार्टीको बिचमा चाहिँ पार्टी एकताकै लागि छलफल भइरहेको छ र त्यो छलफल अब हामी करिब करिब निष्कर्षतिर जाँदैछौँ हामी र तिनवटा पार्टीको बिचमा चाहिँ एउटा एकताको प्रयास चाहिँ सफल हुँदैछ र हामीले यस्तो प्रकारको कार्यक्रम गरिरहँदा कुनै दिन हामी चाहिँ पार्टी एकता भएर एउटै पार्टी बन्यो भन्ने सन्देश लिएर फेरि एकचोटि कार्यक्रममा सबै साथीहरूलाई आमन्त्रित गर्न सक्ने समय पनि चाँडै आओस् हामी सबैले यही आशा गरौँ समय धेरै बितिसकेको हुनाले म धेरै कुराहरू राख्दिनँ र अन्त्यमा यो जुन कार्यक्रम चाहिँ जुन राख्नुभयो समाजवादको सन्दर्भमा यो सान्दर्भिक कार्यक्रम राख्नुभएको हुनाले आयोजकहरूलाई फेरि धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु हवस् त धन्यवाद